नमस्कार, मेरो नाम चाहिँ छिमी शेर्पा। म चाहिँ विगत 2 वर्षदेखि बोन म्यारो ट्युमरबाट पीडित थिएँ। अनि त्यसपछि मैले धेरै हस्पिटलहरू धाएँ होइन। मैले काठमाडौँमा त सायद सबै हस्पिटलमा नि आधी हस्पिटल धाइसकेको थिएँ म होइन। अनि त्यसपछि मैले जब म ट्रमा सेन्टरमा पुगेँ, मैले त्यहाँ डाक्टर जेनितलाई भेटेँ होइन। अनि जब डाक्टर जेनितले चाहिँ भन्नुभयो, उहाँले चाहिँ नेपाल क्यान्सर हस्पिटलमा जानु भन्नुभयो। हाम्रो टिम छ त्यहाँ, हामी सबै तिम्रो एकदमै ठुलो ट्युमर छ, एक्लैले सम्भव हुँदैन, हामी त्यहाँ हाम्रो टिम सबै मिलेर तिम्रो अपरेसन गर्छौँ भन्नुभयो। अनि त्यसपछि म यहाँ नेपाल क्यान्सर हस्पिटलमा आएँ। त्यसपछि यहाँ आइसकेपछि मेरो अपरेसन भयो होइन। अनि डाक्टर जेनित र डाक्टर ऋषिको टिम गरी जब म 15 जना डाक्टरले मेरो अपरेसन गर्नुभएको थियो। मेरो के अरे ट्युमर चाहिँ एकदमै ठुलो थियो होइन। त्यसपछि मेरो अपरेसन नि सक्सेस भयो। अहिले त म हिँड्न सक्ने भएको छु। पहिले चाहिँ म हिँड्न एकदमै गाह्रो हुन्थ्यो, एकदमै सास बढ्ने, अनि पेट एकदमै फुलेर एकदमै गाह्रो हुन्थ्यो, मलाई सुत्न गाह्रो हुन्थ्यो एकदमै। अहिले चाहिँ साहस भएको छु। म चाहिँ सम्पूर्ण डक्टरहरू, डाक्टर जेनित सिंह र डाक्टर ऋषिको टिमलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ म एकदमै खुसी छु, उहाँहरूप्रति आभारी छु होइन। पहिला चाहिँ अब अरू हस्पिटलमा जाँदाखेरि चाहिँ एउटा हस्पिटलमा जाँदाखेरि अर्को हस्पिटलमा रिफर गर्ने होइन, फेरि अर्को हस्पिटलमा जाँदाखेरि त्यो हस्पिटलमा जानु भनेर रिफर गर्ने खालको थियो त्यो डक्टरहरूले। यस्तो ट्युमर त हामीले अहिलेसम्म देखाएको छैन, अहिलेसम्म गराएको छैन भन्नुहुन्थ्यो कि अरू डक्टरहरू, अरू हस्पिटलको डक्टरहरूले। अनि यहाँ मैले जब म ट्रमा सेन्टरमा गएपछि डाक्टरहरू जेनितलाई भेटेँ होइन। उहाँले चाहिँ मलाई धेरै हौसला आँट दिनुभयो कि। अनि त्यसपछि म उहाँकै कारणले नेपाल क्यान्सर हस्पिटलमा आएँ, अनि अपरेसन नै सक्सेस भयो। अहिले त राम्रो भएको छु। नमस्कार, म डाक्टर ऋषिराम पौडेल, हार्ट जोर्नी तथा मांसपेशी क्यान्सर रोग विशेषज्ञ, नेपाल क्यान्सर हस्पिटलबाट बोल्दैछु। आज हाम्रो बहिनी एकजना, उसको बारेमा, उसको सर्जरी के भएको थियो उसको बारेमा हामी सल्लाह गर्दै थियौँ। उहाँ बहिनी 23 वर्षकी फिमेल पेसेन्ट, विगत 2 वर्षदेखि उहाँलाई यो रोगको समस्या थियो। इनिसियल जुन डायग्नोसिस हुन्छ, हामीले टुक्राको जाँच बाहिर अर्कै अस्पतालबाट भएर उहाँको डायग्नोसिस चाहिँ जाइन्ट सेल ट्युमर अफ बोन भनेर आएको थियो। उहाँको यो ट्युमर चाहिँ पछाडि हाम्रो पेल्भिसको र पछाडिपट्टिको हड्डी स्याक्रमबाट आएको थियो र सुरु 2 वर्ष अगाडिदेखि नै विभिन्न डाक्टर साहबहरूले अन्यान्य अस्पतालहरूमा यो चाहिँ अपरेसन गर्न सम्भव छैन भन्ने निचोड निकालेर उहाँलाई चाहिँ दबाईहरूमा चाहिँ राख्नु भएको थियो र उहाँ चाहिँ यो बिमारीको लागि केही दबाईमा चाहिँ हुनुहुन्थ्यो, तर दबाईले चाहिँ खासै काम गरेको जस्तो चाहिँ देखिँदैन थियो। उहाँ हामीसँग जहिले आउनुभयो, उहाँ एकदम धेरै ठुलो स्वेलिङ थियो पेटमा, एब्डोमेनमा, र सिटी स्क्यान गरेर हेर्दाखेरि उहाँ त्यो स्वेलिङ चाहिँ पछाडिको हड्डीबाट आएर पुरै उसको पेट पुरै त्यो स्वेलिङले गर्दा भरिसकेको थियो र भित्रका इम्पोर्टेन्ट स्ट्रक्चरहरू जुन हुन्छन्, खुट्टालाई रगत दिने आर्टरी भेन, हामीले जुन स्ट्रक्चर्सहरू हुन्छौँ त्यो पनि ट्युमरको थ्रुबाट गइरहेको थियो। अनि बिरामीको कन्डिसन त्यति राम्रो थिएन, उसलाई हिँड्न डुल्न बस्न खान गर्दाखेरि चाहिँ एकदम गाह्रो थियो र फेरि उहाँको उमेर पनि जम्मा 23 वर्ष। फेरि यो बिमारीलाई दबाईले काम नगरेपछि सर्जरीभन्दा अर्को विकल्प पनि खासै हुँदैन। त्यही भएर सर्जरी फेरि एकदम धेरै कम्प्लिकेटेड हुने। त्यही भएर हामी सबैजना, हाम्रो टिम नेपाल क्यान्सर हस्पिटलमा मिलेर उहाँलाई सर्जरी गर्ने हामीले निर्णय गऱ्यौँ। पहिलो कुरा त यसमा अब यो सर्जरी यति ठुलो ट्युमर हो कि यसमा एनेस्थेसियाको कम्प्लिकेसन्सहरू एकदम धेरै हुन्छ। त्यही भएर हाम्रो एनेस्थेसियाबाट टिममा डाक्टर सुनिता म्यामको टिम इन्भल्भ हुनुहुन्थ्यो र पेटको जुन ट्युमर छ त्यो निकाल्नको लागि हाम्रो सर्जिकल अङ्कोलोजीका एचओडी सर डाक्टर कपेन्द्र सरको टिम इन्भल्भ भयो। उसको युटेरस ओभेरीहरू बचाउनु पर्ने हुनाले हाम्रो गाइनी अङ्कोलोजीको टिमबाट चाहिँ डाक्टर अन्जु इन्भल्भ हुनुहुन्थ्यो र आर्ट्री र त्यो भेन निस्किसकेपछि खुट्टालाई त रगत सप्लाई गर्नु पर्यो, त्यसको लागि रिकन्स्ट्रक्सन गर्नको लागि हाम्रो वरिष्ठ सिटिभिएस सर्जन डाक्टर सम्पूर्णको टिम इन्भल्भ थियो। प्लस अर्थोपेडिक अङ्कोलोजीबाट अरू म, डाक्टर जनित, डाक्टर बसन्त, डाक्टर लोकेश, हामी 4-5 जना हामी टिममा थियौँ। इनफ्याक्ट हरेक डिपार्टमेन्टबाट उहाँहरूको टिम 2-3 जनाको टिम थियो
र सर्जरी एकदम धेरै हाई रिस्क सर्जरी थियो। बिरामीलाई हामीले सबै कुरा सम्झाएर, किनकि सर्जरीमा जे पनि हुनसक्छ, आफूले सोचेको जस्तो रिजल्ट नहुन पनि सक्छ, तर सर्जरीको विकल्प नहुने हुनाले हामीले चाहिँ सर्जरी गर्ने चाहिँ निर्णय गरेका थियौँ। र सर्जरी चाहिँ धेरै लामो सर्जरी थियो, 12-15 घन्टैको लामो सर्जरी थियो। र ट्युमर पनि उहाँको जुन ट्युमर थियो अराउन्ड 22 किलोको थियो, र त्यो निकालेर हामीले सबै टिम मिलेर एज अ टिम वर्क हामीले ट्युमर पनि निकाल्यौँ। पेसेन्ट पनि त्यो सर्जरीबाट उम्केर आउनुभयो र अहिले राम्रो गरिरहनु भएको छ, र आशा गर्छौँ भविष्यमा पनि उहाँ अझै राम्रो गर्नुहुन्छ होला। समस्या लिएर उहाँ हामीकोमा आउनुभएको 1 महिना जस्तो भयो होला, 1 महिना जस्तो भयो होला, तर उहाँलाई यो प्रब्लम भएको चाहिँ 2 वर्षभन्दा अलमोस्ट 2 वर्षभन्दा बढी भयो। नयाँ होइन, हाम्रो हस्पिटलमा चाहिँ यस्तो जटिल किसिमका समस्याहरू जसमा चाहिँ सबै डिपार्टमेन्टका सबैजना टिम मेम्बरहरू इन्भल्भ भएर गर्नुपर्ने अलिक कम्प्लेक्स खालका सर्जरीहरू भइ नै रहेका हुन्छन्, तर त्यो मध्ये उहाँ पनि एउटा केस चाहिँ हो। नमस्कार, म डाक्टर सुनिता मल्लिक अमात्य। म चाहिँ एनेस्थेसिया विभागको प्रमुख पनि हुँ, र डाक्टर ऋषिले चाहिँ बिरामीको बारेमा लगभग हिस्ट्री बताइसक्नु भएको छ। र जब यो सर्जरी गर्ने भनेर निर्णय गरियो, यसमा चाहिँ एनेस्थेसियासँग सम्बन्धित विभिन्न कुराहरू पनि हामीले त्यही अनुसारले प्लान गर्नुपर्ने थियो, र हाम्रो टिमले, म लगायत अरू 3 जना डाक्टरको, मेरो डिपार्टमेन्टको डाक्टरहरूले चाहिँ हामीले यसमा प्लान गऱ्यौँ। र अब बिरामीको पेटको यो स्वेलिङ एकदमै ठुलो, उहाँलाई पल्टिन बस्न एकदमै गाह्रो, असहज थियो। त्यसले गर्दा बेहोस पार्नकै लागि पनि उहाँलाई अपरेसन टेबलमा राख्न, त्यो अनुसारले विभिन्न हाम्रो लाइनहरू राख्नुपर्ने कुराहरू सबै कुरा चाहिँ असहज थियो, तर त्यसरी नै प्लानिङ गरेर हामीले त्यसलाई चाहिँ ह्यान्डल गऱ्यौँ। र एनेस्थेसियाको कुरा गर्नुपर्दा बिरामीलाई बेहोस पार्ने मात्रै हुँदैन हाम्रो काम। एनेस्थेसिया दिइरहेको क्रममा, अपरेसन भइरहेको क्रममा बिरामीलाई नदुखाउने, उहाँलाई सहज गर्ने, साथसाथै बिरामीको ब्लड प्रेसर, पल्स, मुटु, फोक्सो यो सबै कुरालाई कन्ट्रोलमा राख्ने, बिरामीको ब्लड लसहरू हुँदाखेरि दिनुपर्ने रगतहरूलाई ब्यालेन्समा राख्ने, पिसाबहरूलाई ब्यालेन्समा राख्ने सबै कामहरू चाहिँ हाम्रो अन्तर्गतको जिम्मामा पर्छ। र यो गर्ने क्रममा चाहिँ अर्को चाहिँ हामीले चाहिँ के त भन्दाखेरि यो 14 घन्टाको अपरेसन थियो, र बिरामी अपरेसन गर्ने टेबलमा जब बिरामी सुतिसक्छ, हामीले सर्जनलाई पनि अपरेसन गर्न सहज बनाइदिनु पर्ने हुन्छ अवस्था पनि। र अपरेसन 14 घन्टाको क्रममा बिचको 4-5 घन्टा चाहिँ उहाँको ब्लड प्रेसर एकदमै धेरै कम अवस्थामा थियो। त्यतिखेर 4वटा प्रेसर दिने औषधि, प्रेसर बढाउने औषधि दिएर चाहिँ उहाँलाई हामीले धानेर राखेका थियौँ। केही घन्टासम्म पिसाब पनि बनेको थिएन, र लगभग 37 युनिट ब्लड र ब्लड प्रडक्टहरू चाहिँ उहाँलाई दियो यो 14 घन्टाको अपरेसनमा। त्यस्तै गरेर लगभग उहाँको शरीरबाट 5 लिटर, उहाँको भोल्युमभन्दा पनि अझ एक्स्ट्रा यसरी ब्लड लसहरू भएको थियो, तर विभिन्न प्रडक्टहरू दिएर त्यसलाई ब्यालेन्समा राखियो। र प्रेसर सपोर्ट यसरी चाहिँ ब्लड प्रडक्टहरू दिएर चाहिँ उहाँलाई 14 घन्टाको अपरेसन सकिसकेपछि हामीले 1 रात चाहिँ उहाँलाई भेन्टिलेटरमा पनि राख्यौँ। र अर्को दिनमा, दोस्रो दिनमा चाहिँ उहाँको प्रेसरहरू पनि सबै बिस्तारै राम्रो हुँदै आयो, औषधिहरू पनि घटाउँदै लग्यो, बिरामी होसमा आउनुभयो, र उहाँलाई चाहिँ हामीले चाहिँ भेन्टिलेटरबाट आउट गर्न सक्यौँ, र आइसियुमा केही दिन बसेर रिकभर भएर चाहिँ उहाँ वार्डमा जानुभयो। नमस्ते, म डाक्टर सम्पूर्ण मान्तुलादर। म चाहिँ नि यहाँ नेपाल क्यान्सर हस्पिटलमा चाहिँ बेसिकली सिटी वेस्ट डिपार्टमेन्ट भन्नाले मुख्य छाती, मुटु र रगतको नसाको विषयमा चाहिँ म काम गर्छु। उहाँको यो केसमा चाहिँ नि यहाँ धेरै सिनियर डाक्टर साहबहरू हुन्छ, र मलाई पनि यसको बारे पहिले नै खबर गरेको थियो, यस्तो समस्या हुनसक्छ, तपाईँ स्ट्यान्ड बाई बस्दिनुहोस् भनेर। अनि त्यही अनुसार हामी मेन्टली प्रिपेयर पनि भएको थियौँ। र जब ट्युमर चाहिँ यस्तै ठुलो थियो कि त्यो नसाहरूलाई पनि खाइसकेको थियो, त्यसैले नसा पनि त्यो ट्युमर सँगसँगै काटिनु बाहेक अरू उपाय थिएन। तर नसा गएपछि खुट्टामा जाने रगतको नसा चाहिँ जाने त बाटो चाहियो, अनि त्यसले गर्दाखेरि अनि हामीले आएर चाहिँ हामीले अर्को एउटा आर्टिफिसियल ग्राफ्ट एउटा राख्यौँ होइन। ग्राफ्टहरू चाहिँ कुनै बिरामीलाई कुनै कस्ट परेको छैन, त्यो हामीले हाम्रै डोनेसनबाट पाएको ग्राफ्टले गरेको छ। अनि त्यो बाहेक रातो रगतको नसा र निलो रगतको नसा दुईवटा हुन्छ। निलो रगतको नसा खुट्टाबाट अर्को निसो तानेर हामीले चाहिँ जोडिदियौँ होइन। त्यसले गर्दा अब खुट्टा पनि राम्रो भएको छ। त्यसले रगतको पार्टमा चाहिँ नि मेरो रोल चाहिँ त्यति नै हो। त्यो बाहेक अरू धेरै धेरै किसिमको अपरेसनहरू यसमा आबद्ध गर्नु परेको थियो, र नेपालमा यस्तो लेभलको अपरेसन पनि हामी नेपालीहरूले नै गर्न सक्छ भन्नेमा मलाई गौरव लाग्छ। म डाक्टर अन्जु श्रेष्ठ, गाइनी अन्कोलोजिस्ट भन्नाले पाठेघरको क्यान्सर सम्बन्धी विशेषज्ञ।
हुन त अब उसकोमा चाहिँ धेरै मेरो पनि खासै यसमा चाहिँ रोल गर्नु परेन। युजली चाहिँ जस्तै हाम्रो कुनै पनि देखिने यस्तो 20-21 वर्षको जसको चाहिँ जसमा चाहिँ यसरी पेट जति ठुलो नै जति नै भनौँ न क्यान्सरै होस् या अरू कुनै ट्युमरहरू भए पनि जबसम्म त्यसले पाठेघर र जुन डिम्ब भनेर हुन्छ दुईवटा डिम्बहरू खाइसकेको हुँदैन तबसम्म चाहिँ हामीले बचाउने नै कोसिस गरेको हुन्छ। जब त्यो ट्युमर या क्यान्सरले पुरै पाठेघर खाइदिएको छ या त उसले पुरै डिम्ब खाइदिएर बचाउन सकेन भने मात्रै त्यो अवस्थामा मात्रै हामीले पाठेघर र डिम्बहरू झिक्छौँ। तर अब यो अवस्थामा उसको अवस्थामा चाहिँ पहिल्यैदेखि नै उसको महिनावारी पनि रेगुलर नै राम्रै भइरहेको थियो। खासै त्योबाट हामीलाई पहिल्यै नै थाहा थियो कि उसको पाठेघर चाहिँ ठिक छ भन्ने पनि भइरहेको थियो। र युजली यस्तो केसेसहरूमा जति सक्छ कमसेकम एउटा डिम्ब र एउटा पाठेघर चाहिँ युजली जतिसुकै ठुलो ट्युमर र पेटमा भए पनि यदि सक्छ भने चाहिँ हामी बचाउँछौँ ताकि उसको पछि फ्युचर फर्टिलिटी प्रिजर्भेसन भनिन्छ यस्तोकोमा चाहिँ यो यस्तो खालको सर्जरीहरू गर्दा चाहिँ। नमस्ते, मेरो नाम डाक्टर कपेन्द्र शेखर अमात्य। म चाहिँ हाम्रो नेपाल क्यान्सर हस्पिटलको सर्जरी प्रमुख हुँ। सर्वप्रथम त मेरो र मेरो टिमको यसमा मेन रोल के थियो त भन्दाखेरि हामीले चाहिँ पेटभित्रको जुन ठुलो ट्युमर छ त्यसलाई चाहिँ निकाल्ने र सकभर उहाँको अरू इम्पोर्टेन्ट अङ्गहरू जस्तै कि भन्यो आन्द्राहरू भयो, पिसाबको नलीहरू भयो, त्यसलाई चाहिँ बचाउनु हो हाम्रो त्यो थियो। र यो हाम्रो सबै एउटा टिमवर्कले गर्दाखेरि चाहिँ यो सम्भव भयो। निकाल्न गाह्रो थियो, गाह्रो अपरेसन छ, त्यो सबैले थाहै भएको कुरा हो। तर योभन्दा पनि ठुलो कुरो के छ त भन्दाखेरि अहिले आएर नेपालमा हामीले यस्तो किसिमको ठुलो अपरेसनहरू हैन जसमा चाहिँ पहिला हामीले कल्पना पनि गर्न सक्दैनथ्यौँ। किन भन्दाखेरि हामी पहिला यस्तो अपरेसन गर्नलाई हामीलाई हरेक विधिको यो विशेषज्ञहरूको कमी थियो हैन, जसले गर्दाखेरि हामीले आँट्न पनि सक्दैनथ्यौँ या सोच्दैनथ्यौँ। तर अहिले यत्रो यो हामी सबै एकै ठाउँमा भएर यही एउटै अस्पतालको छायामुनि बसेर यो सबै एकै ठाउँमा मिलेर योहरू गर्दाखेरि यसले गर्दाखेरि हामीले हाम्रो चिमीजीको ट्युमरलाई मात्र निकालेको छैनौँ, तर उहाँको जुन भाइटल कुराहरू छन् जस्तै कि अघि डाक्टर साहबले एकदम सजिलोसँग भन्नुभयो कि रक्तनली दुईवटा काटेको थियो त्यो निकाल्ने त्यसलाई जोडेर हामीले गरिदिउँ भने, तर होइन, त्यति सजिलो कुरो होइन यो हैन। किन भन्दाखेरि रक्तनली काटिनुको साथ चाहिँ ट्युमरले खाएको थियो काट्नु पर्थ्यो, त्यो अर्को कुरो भयो। तर काटिनुको साथै के गरिकन हामीले त्यो जोड्न नसके भए उहाँको खुट्टा काट्ने बाहेक हामीसँग उपाय रहँदैन थियो। तर उहाँले के गरिदिनु भयो त उहाँको खुट्टा बचाइदिनु भयो, उहाँको ज्यान बचाइदिनु भयो हैन। र त्यसमा चाहिने जुन एउटा ग्राफ्ट हो त्यो पनि उहाँले मतलब डोनेसनबाट ल्याएर त्यो पनि प्रोभाइड गरिदिनु भयो है। त्यसको साथसाथै भनौँ न डाक्टर साहबले हाम्रो के भन्छ एनेस्थेसियाको डाक्टर साहबले भन्नुभयो यति प्रकार रगत दिने भन्यो, तर त्यो बेलामा उहाँको 14-15 घन्टाको अपरेसनको बेलामा हरेक उहाँको भाइटल्सहरूलाई भनौँ न उहाँको प्रेसरहरूलाई यसलाई कसरी मिलाएर राख्ने के गर्ने यो भनेको ठुलो च्यालेन्ज हो। उहाँको टिमले धेरै ठुलो मिहिनेत गरेर गर्नुभएको छ है। अब डाक्टर ऋषिले भन्नुभयो यो यत्रो छ, तर यस्तै सजिलैसँग कति न अहिले कुरा सुन्दाखेरि एकदम सजिलो जस्तो सुनिरहेको छ, तर त्यस्तो सजिलो केही होइन हैन। उहाँको निकाल्नलाई जुन परिकल्पना गर्नुभयो हैन, हामीले सक्छौँ। हाम्रो जस्तो हाम्रो नेपालमा पनि एउटा अस्पतालमा सबैजना सँगै मिलेर यसरी काम गरेर अगाडि गर्न सक्छौँ भनेर त्यो परिकल्पना गर्नु पनि धेरै ठुलो कुरा हो है। त्यसको साथसाथै यहाँ हाम्रो डाक्टर साहबले भन्नुभयो कि त्यो पाठेघर बचाउन सकिन्थ्यो, बचायो भनेर भन्नु, तर त्यो बचाउँदाखेरि त्यसको रक्तनलीहरूलाई कसरी बचाउने हैन, भविष्यमा गएर उहाँलाई हैन के गरी बिहा गरे बच्चाहरू पाउँदाखेरि को लागि कसरी त्यसलाई प्रिजर्भ गर्ने, यो कुराहरू हामीले उहाँको ट्युमरलाई मात्र निकालेको छैनौँ हैन, तर उहाँको लाइफलाई, उहाँको स्त्रीत्वलाई, उहाँको खुट्टालाई सबैलाई बचाएर यो गरेको छौँ। त्यसरी सबभन्दा मेन उदाहरण सबभन्दा ठुलो के भन्दाखेरि यो एउटा नेपालमा पनि हामी सबै सँगै मिलेर एउटै अस्पतालको मा बसेर हामीले मिहिनेत गरेर गऱ्यौँ भने हामीले पनि धेरै ठुलो राम्रो अपरेसनहरू गर्न सक्छौँ, जसको उदाहरण हामीले चाहिँ यो देखाउन खोजेको है। अब यसमा हाम्रो सबै गर्दाखेरि लगभग हामी 15 जना डक्टरहरूको टिम छ यसमा हैन। 15 जना अर्थोपेडिकको 4-5 जना हुनुहुन्थ्यो हैन, एनेस्थेसियाको 2-3 जना हुनुहुन्छन् हैन, हाम्रो सर्जरीको हामी 3-4 जना छौँ हैन। त्यसको साथसाथै हाम्रो भास्कुलर सर्जरीमा जस्तै डाक्टर सम्पूर्ण हुनुहुन्छ, सायद उहाँ नहुनु भए पनि हामीले यो परिकल्पना पनि गर्न सक्दैनथ्यौँ होला हैन। यहाँ हाम्रो डाक्टर जनितहरू हुनुहुन्छ, उहाँहरूको टिम छ हैन। त्यसैले एउटा ठुलो टिममा सबैजना सबै सँगै काम गरेर मात्र यो सम्भव हुन सकेको हो। र यस्तो भनेको यो हाम्रो एउटा सुरुवात मात्र होइन हैन, यस्तो कामलाई हामी अझ अगाडि बढाउँदै नै लानेछौँ र भविष्यमा पनि हैन
यस्तो गाह्रो काम गर्न चाहिँ होइन हामी पछि पर्दैनौँ भन्ने त्यही भन्नलाई पनि एउटा हामीले यो गर्न खोजेको हो। नमस्ते, मेरो नाम डाक्टर जमित सिंह। म चाहिँ यो हार्ट जोर्नी तथा मांसपेशीमा लाग्ने ट्युमर अथवा क्यान्सर रोगको विशेषज्ञ। म पनि यही टिममा सामेल थिएँ। धेरै कुरा त अब साथी ऋषिले अनि अरू हाम्रो सिनियर डाक्टर साहबहरूले भनिसक्नुभयो। एउटा पोइन्ट मैले राख्न खोजेको चाहिँ छिमीलाई चाहिँ मैले भेटेको धेरै अगाडि नै हो र त्यो बेला पनि अपरेसनको कुरा गर्दाखेरि चाहिँ अलि अब हाम्रो एउटा बानी के छ भन्दा त्यो अपरेसन गर्नु अगाडि चाहिँ जे पनि जटिलताहरू हुन्छ त्यसको बारे एकदम खुलस्त भन्छौँ। हाम्रो इङ्ग्लिसमा एक्सप्लिसिट भन्छ नि, सबै कुरा बुझाएर भन्छौँ र त्यसमा चाहिँ अब कतिपय सुन्न मन लाग्ने कुरा, सुन्न नमन लाग्ने कुराहरू हुन्छन्। जस्तो त्यसमा अब जहाँ उसको मतलब ट्युमरले छोएको थियो त्यो ठाउँमा अपरेसन गर्दा खुट्टा नचढ्ने अथवा यो जुन पिसाब दिशाको चाहिँ कन्ट्रोल हराउने त्यस्तो समस्याहरू आउन सक्ने स्थिति थियो। अनि त्यो कुरा सबै बुझाइएको थियो उसलाई र त्यो बुझाएपछि अलिकति डर पनि लाग्यो उसलाई, अब त्यो उसलाई उसको परिवारलाई अपरेसन कसरी गर्ने होला भनेर। र विकल्पमा चाहिँ एउटा औषधि राखौँ, औषधि राखेपछि सायद पछि कन्ट्रोलमा होला भन्ने चाहिँ हाम्रो एउटा आशा थियो, तर त्यो हुन सकेन। सो उसलाई चाहिँ सुरुमै चाहिँ अब उसले यो कुरा बुझेर अपरेसन गराएको भए सायद त्यति अप्ठ्यारो हुन्थेन होला, तर डाक्टरलाई पनि अब बुझाउनु पनि गाह्रो, अपरेसन गर्नु पनि अलिक गाह्रो नै थियो त्यो बेला पनि। र त्योभन्दा पनि ठुलो चाहिँ बिरामीलाई चाहिँ अब यो कसरी गर्ने भनेर अलिकति आत्तिने स्थिति थियो त्यो बेला। त्यही कारण चाहिँ अब पछि फेरि लकडाउन पनि भयो, औषधिले पनि छोएन र अहिलेको स्थितिमा भनौँ न अपरेसनको अगाडिको स्थिति त एकदमै अप्ठ्यारो थियो। सो मैले भन्नु खोजेको कुरा के भन्दाखेरि यदि सुरुकै अवस्थामा चाहिँ यसलाई अलिकति रिस्क चाहिँ हुन्छ, डक्टरलाई पनि हुन्छ, बिरामीलाई हुन्छ, तर त्यही बेलामा चाहिँ अपरेसन यदि गर्न सक्ने स्थिति छ भने चाहिँ गर्नुपर्ने हुन्छ। यसलाई कुरेर नेपालीहरूको बानी के छ भन्दा दुखाइ नभएसम्म कुरिराख्ने त्यस्तो अवस्था आउँदाखेरि चाहिँ पछि गएर बिरामीलाई ज्यानको खतरा अथवा हात खुट्टा गुमाउनु पर्ने खतरा र डक्टरलाई पनि अब एकदमै अपरेसन गर्दा गाह्रो हुन सक्ने स्थिति आउन सक्छ। त्यही कारण यो प्लेटफर्मबाट चाहिँ म त्यही भन्न चाहन्छु, यदि अब यो हार्ट जोर्नीको क्यान्सर त्यति सामान्य चाहिँ छैन, साधारण चाहिँ छैन अरू क्यान्सर जस्तो, तर यदि देखियो त्यस्तो क्यान्सर त्यस्तो ट्युमरहरू देखिएछ भने चाहिँ यसमा चाहिँ अब दुखाइ छैन मलाई म कुर्छु भनेर बस्ने चाहिँ त्यस्तो काम चाहिँ गर्नुहुन्न। बरु समयमै चाहिँ बरु सबै कुराहरू बुझेर, किन डक्टरले त अथवा सर्जनले त राम्रै गर्छु भनेर गर्ने हुन्छ र केही आफ्नो एक्सपिरियन्स भएकोले नै गर्ने भन्नुहुन्छ। सो त्यो कुरा चाहिँ बुझिदिँदाखेरि चाहिँ हामीलाई पनि सजिलो, बिरामीलाई पनि सजिलो हुन्छ। त्यही हो। अब अर्को चाहिँ अब टिमको जतिजना आज आउनु भएको छ उहाँहरूलाई चाहिँ मेरो पर्सनली सहयोगी एकदमै धन्यवाद छ। किन भन्दा यो छिमेलाई चाहिँ हामीले यसरी ग्रुप मिलेर चाहिँ आफ्नो विधाबाट जति सक्छ हामीले नगरेको भए चाहिँ छिमीलाई चाहिँ बचाउन सकिँदैन थियो होला। त्यसको लागि चाहिँ म सबैप्रति एकदमै आभारी छु। धन्यवाद। नमस्कार, म डाक्टर हेमन्त बाटाजु। म चाहिँ पेटको सम्बन्धी हो। हाम्रो भूमिका त धेरै त थिएन, अहिले डाक्टर कपिन्द्रले भनिसक्नु भएको छ। हामी चाहिँ जुन त्यो मासु त्यो जुन ट्युमर निकाल्ने बेलामा चाहिँ हाम्रो भूमिका भने पेटबाट चाहिँ निकालेर सहज आन्द्राहरू छुट्याएर जुन चाहिँ हामीले त्यो क्यान्सरको त्यो त्यसलाई चाहिँ निकाल्न सहज गरिदिनु खोजेको भन्न त सबै भनिसक्नु भएको छ। तर अलिकति थप्नुपर्ने के कुरा भने जुन हाम्रो अहिलेको चाहिँ हामीले यो सन्देश चाहिँ के दिनु खोजेको भने हाम्रो टिमवर्क जुन छ यसमा चाहिँ यस्तो ठुलो चुनौतीपूर्ण कार्यक्रममा काममा हामीले चाहिँ टिमवर्कले गर्दा जुन हामीले सक्सेस पायौँ त्यो चाहिँ अब आउन दिनमा चाहिँ हामीले यस्तो मतलब भनौँ न यस्तो खालको रोगहरू चाहिँ हामीले भनौँ न बिरामीलाई चाहिँ इन्डिया जानु बाहिर जानुपर्ने जरुरी छैन। अब हामीले पनि यहीँ गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो सन्देश चाहिँ हामीले दिन खोजेको त्यही भन्छु। हुन्छ, धन्यवाद।